हेलो एन्ड नमस्ते गाइज, वेलकम ब्याक टु माई च्यानल। आज फेरि धेरै पछाडि हाम्रो भेट भइरहेको छ अनि अहिले चाहिँ हामी मामा घरमा छौँ र आमा अनि म चाहिँ हिजो यहीँ बसेको थिएँ मामा घरमा। मम्मी चाहिँ भाइ र दिदीलाई सन्चो थिएन अनि त्यस पछाडि रुम जानुभएको थियो अनि अहिले चाहिँ रुम आइज भन्नुभएको छ। खै 11 बजीको के प्लान छ भन्दै हुनुहुन्थ्यो, मलाई पनि थाहा छैन हेरौँ के प्लान छ। अनि 11 बजी चाहिँ आइपुग भन्नुभएको थियो अनि अब म यहाँबाट पठाउ गएर जाने किनकि ढिलो भइसक्यो। बा आमालाई खाना बनाएर खुवाएर अनि म जाँदैछु। सो लेट्स इन्जोय आवर भ्लग। सुतिराख्नु भएको छ अनि म चाहिँ यहाँ झोला थियो यहाँनिर लिएर आइज भन्नुभएको छ धुन। पर्सि आउँछ मामा अनि बालाई चाहिँ यहाँ बुझाउनको लागि पुरा यहाँ लेखेर क्या, यो त अगाडि लेखेको त्यहाँनिर पुरा लेखेर बाई। म चाहिँ रुम आइपुगिसकेको थिएँ, हतार ढिलो भइसक्यो। त किन ढिलो आयो कि भन्ने बाटोमा मम्मी र भाइलाई देखेँ मैले पुर्याउने गरेको। अनि फेरि म रुम आइपुग्दाखेरि भाइले दिदीलाई लिएर गयो अनि म हतार रेडी भएर जाँदैछु। कस्तो छ के छ थाहा छैन। अनि फेरि अब भाइले मलाई पुर्याउने अरे। यस्तोमा चाहिँ फिल्म हेर्न जाने अरे क्या। कसको अरे भाइ? हरिबहादुरको जुत्ता अरे। सो लेट्स इन्जोय आवर भ्लग। फेरि पनि यो हाम्रो भाइ राइडर यताबाट माथि जाँदैछु। हाम्रो मम्मी र दिदीको यहाँ फोटो कार्यक्रम सुरु हुँदैछ। बस खोइ त हामीले हेर्ने भन्नेवाला चाहिँ माइती घर भयो, वरिष्ठ बलराम यो पनि होइन, जारिटु नै होइन, हरिबहादुरको जुत्ता यो चाहिँ हो ए कमेडी। भाइ चाहिँ यहाँ पपकर्न लिन आइसक्यो। पपकर्न प्लास्टिकहरू खोइ ऊहरू हातमा ग्लोभ्सहरू चाहिँ आइसकेर बसिसक्यो भने भाइ खै त मम्मी हाई निलो न निलो देखाएको छ। पपकर्न खाएर मान्छे खुसी। लिएर आउँछस् कि बुढले लिएर आउँछ? चिन्ता नगर्नुहोस्, हामी जसरी भए पनि पत्ता लगाउँछौँ। तपाईँ मान्छेको हो कहाँ लगला भने एकचोटि अनुहार देखाउनु न के? ओ पोजिटिभ हो हुन त मेरो पनि ब्लड ग्रुप हो, तर मुखभित्र ट्वान्टको दिन मिल्दैन होला। यो अपराधी बुझाउने ल्याएको जुत्ता अपराधी यो मेरो दुईटा खुट्टाले अपराधको बाटोमा लैजाने नै यही जुत्ता हो क्या। यो लगाएपछि चुरु चुरु अर्का घर फुर फुर जस्तो लाग्छ क्या। त्यसैले सदाको लागि बुझाइदिनु ल्याएको। यो जुत्तालाई सर्वसुसहित जन्म कैदको सजाय दिनु पर्यो। अब फाँसी दिनु त मिल्दैन होला। हवलदार साहब, यो हरिबहादुरको जुत्तालाई खोल्न बन्द गरिदिनु फेरि अरू ल्याउला है, अरू कसैले नलगाओस् नि, याद गर्नु है। एक्लो पो हुने भयो त। तिमीलाई कहाँ एक्लै छोड्छु र हरिबहादुर आबै मदन भयो तिमी त्यत्रो गल्ती काम गर्दाखेरि त मैले छोडिनँ, साथ छोडिनँ तिमीलाई। अब त राम्रो काम गर्नको लागि त सँगै हुनु पर्यो नि।
हामीले चाहिँ फिल्म हेरेर पनि झरिसक्यौँ अनि मम्मी कस्तो लाग्यो फिल्म भने त साह्रै राम्रो भन्नु नि अनएक्सपेक्टेड थियो नि ठिकै राम्रो अरे साह्रै होइन तर राम्रै कन्सेप्टमा चाहिँ बनाएको हो नेपालको कन्सेप्ट हेरिकन त फाइनली हामी चाहिँ रुम आइपुगिसक्यौँ अनि फिल्म हेऱ्यौँ राम्रो थियो फिल्म जे पनि नेपालको सिनारियोसँग चाहिँ म्याच गर्ने खाले नि थियो कि त्यो जस्तो भए पनि अरूले पनि हेर्न हुने जस्तो जस्तै फ्यामिलीहरू नै गएर हेर्न हुने हुन्छ नि त्यस्तै खाले नि फिल्म छ अनि अहिले चाहिँ हामी रुम आइपुग्यौँ अब आज फेरि यस्तो लक्ष्मी पूजाको दिन आज अनि यति सफा गर्नुपर्ने छ अनि घरबेटी अङ्कल आन्टीहरूले पनि मनाउनु नहुने त्यही भएर अनि रङ्गोलीहरू पनि तिमीले बनाऊ भनेर भन्नुभएको छ अनि सो अब हेरौँ के हुन्छ अब रङ्गोली बनाउन लायकको हुन्छ भने भिडियो बनाउँला होइन त्यही पनि सबैजनालाई ह्याप्पी लक्ष्मी पूजा अनि तिहारको पनि धेरै धेरै शुभकामना आजको लागि यति नै थियो फेरि अर्को ब्लगमा भेटौँला बाई गुड नाइट